हेलो साथीहरु सम्पूर्णलाई नमस्कार। फेरि पनि आज म चाहिँ यहाँ यो पहिला सानो भिडियो बनाएर हालेको थिएँ, एकदमै राम्रो भ्युज गएको थियो। यो भतिज लक्ष्मणको घरमा चाहिँ आएको छु अनि आज चाहिँ त्यही भएर अब आएको बेला अलिकति लङ 4-5 मिनेटको भिडियो बनाऊँ, हरेक कुराहरू राम्रोसँग भिडियोमा देखाउँ जस्तो लागिरहेछ। अनि पछि त्यही भएर चाहिँ म यहाँ फेरि आएको आज बिरुवाहरू लगाएर एकदमै चाहिँ रमाइलो गरे। यहाँ तल देख्न सकिन्छ कागतीका बिरुवाहरू साथै। अनि यहाँ चाहिँ यो के हो मलाई टक्कै नाम थाहा भएन, के रोप्यान नाम थाहा पनि हुँदैन। यो चाहिँ के भनिराख्या भतिज? ए ल यहाँ क्या का हो नि रोप्याका लाटा फुल का क्या का बिरुवा नि? फुल हो ए Oh my god, you did it. यो चाहिँ भगवान गणेशको मूर्ति देख्न सकिन्छ। अनि बदिने हो कतिने बदिने हो एकै उन्ने आफैले पहलाएर त नि हो हैन उ जडिया टाइपको न के टाइपको के अर्कै मान्छे